दैनिक रूपमा कृषि फर्म सञ्चालन गर्न अत्यावश्यक विद्युत आपूर्ति नहुँदा उदयपुरको त्रियुगा नगरपालिका वडा नम्बर 9 भूमरसुवा स्थित 5 कृषि फर्म बन्द हुने अवस्थामा पुगेका छन्। 18 महिनादेखि विद्युत आपूर्तिको लागि वडा तथा नगरपालिका धाउँदा पनि समस्याको समाधान हुन सकेको छैन। विद्युत नहुँदा पानी तान्ने मेसिन, भुस्सा कटानी लगायतका दैनिक कार्यमा कृषकले समस्या भोगिरहेका छन्। मलाई त यहाँ त सबभन्दा पहिलो कुरो चाहिँ के छ भने बिजुलीको, यो वस्तुलाई कुटी काटेर खुवाउनु पाएको छैन, सिङ्गो पराल खुवाइरहेको छु। अब यति धेरै वस्तु छन्, कुटी काटेर खुवाउने सम्भावना छैन। बिजुलीको एकदम आवश्यकता थियो। वैदेशिक रोजगारमा गएको थिएँ, वैदेशिक रोजगारमा जाँदाखेरि त्यति खासै राम्रो नभएको कारणले गर्दाखेरि त्यहाँ त्यत्रो परिश्रम मेहनत गर्दा यहीँ हुन्छ कि भन्ने धारणाले गर्दाखेरि यहाँ कृषि फर्म गर्न लागेको। कृषि क्षेत्रको आधुनिकीकरणका लागि नगरपालिकाले समस्यालाई सम्बोधन हुने गरी आवश्यक काम अगाडि बढाउने त्रियुगा नगरपालिका उपप्रमुख देवी कुमारी चौधरीले बताउनुभयो। जुन बत्तीको त्यहाँका कृषकहरूले बत्ती जुन पाएको छैन भन्ने कुरा जुन गुनासो आएको छ, त्यो विषयमा हामी त्रियुगा नगरपालिकाबाट अस्ति भर्खरै हाम्रो मिटिङ भएको छ। त्यो मिटिङमा तपाईँहरूको 16 वडाले हामीले के भनेको छौँ भने कुन कुन वार्डमा बत्तीहरूको समस्या छ त्यसमा हामीले बजेटै छुट्याइसकेका छौँ नगरपालिकाबाट। अब नगरपालिकाको प्रत्येक वडाको कुना काप्चामा सबै ठाउँमा बत्ती बाल्ने हाम्रो योजना छ र त्यो अनुसार हाम्रो काम पनि भइरहेको कुरा म यहाँलाई जानकारी गराउन चाहेँ। सरकारबाट सहयोगका लागि कागजी प्रक्रियाको ज्ञानको अभाव तथा धेरै दिन लाग्ने कारणले पनि कृषकले असहज मान्ने गरेका छन्। प्रक्रिया पुर्याएर आउनेलाई सहयोग उपलब्ध गराउने गरेको कृषि शाखाले बताएको छ। जस्तै हामीले पनि अबका दिनमा कार्यक्रमहरू लाँदाखेरि चाहिँ अब सामूहिक गर्दा कति कार्यक्रमहरू सफल भएको छैन, जुन फर्म दर्ता प्रक्रियामा गएको छ, फर्म दर्ता प्रक्रियामा एउटा व्यवसाय रूपमा उहाँहरूले लिजमा भाडामा होइन लिएर जग्गाहरू लिएकोलाई चाहिँ अझै हामीले त्यसमा चाहिँ अब तरकारी खेती होइन व्यवसायहरूलाई चाहिँ अलिकति सपोर्ट गऱ्यो भने चाहिँ उहाँहरूको व्यवसायलाई चाहिँ अझै सफल चाहिँ हुन्छ। युवा लक्षित कृषि तालिम प्राविधिक सहयोग तथा अनुगमन र मूल्याङ्कनका लागि स्थानीय निकायले यथोचित व्यवस्था गरी काम गर्ने हो भने सरकारको स्वरोजगार योजना प्रभावकारी हुने देखिन्छ। माउन्टेन टेलिभिजनका लागि उदयपुर सहकर्मी सुमन रायमाझी र क्यामेरा पर्सन मिलेन्द्र बस्नेतको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट।